एभ्रिवान, नमस्ते मेरो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले तपाईहरुलाई सिजन अनुसारको पाइने यो बेथु सागको चाहिँ अचारको रेसिपी लिएर आएको छु। मैले यो हाम्रो हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ बेथु साग। यसलाई हामीले अब तरकारी अचार जे बनाएर पनि खाँदा पनि मिठो हुन्छ। यसलाई साँदेर मात्रै पनि खाँदाखेरि मिठो हुन्छ। आज चाहिँ म यसलाई चाहिँ तपाईहरुलाई यो सलाद टाइपले चाहिँ म अचार बनाएर देखाउन गइरहेको छु। ल अब सुरु गरौँ है। पहिला हिटलाई अन गरौँ। हिटलाई अन गरेर प्यान राखौँ यसमा, र प्यानलाई तातिसकेपछि चाहिँ हामीले यसलाई म तेल राखेर अलिकति यसलाई चाहिँ फ्राई गरेर बनाउँछु। यसलाई चाहिँ हामीले बोइल गरेर पनि बनाउन सक्छौँ, तर म चाहिँ यसलाई तेलमा अलिकति यसो हल्का फ्राई गरेर बनाउँछु। र हिटलाई चाहिँ हामीले लोमा लगाउँ अहिले, र तेल राखौँ। मैले चाहिँ तेल चाहिँ तोरीको तेल लिएको छु। अचारमा पनि तोरीको तेल मिठो हुन्छ। मैले 1.5 चम्चा, ठुलो चम्चाले चाहिँ 1.5 चम्चा जति तेल राखेँ। अब यो तेल तातिँदैछ। अब यसमा मेथी राखिदिउँ। मैले थोरै लिएको छु, यो आधा चम्चा पनि छैन मेथी। र मैले यसमा 2टा लसुनको क्लोभ्स लिएको छु। यो यसलाई मसिनो पारेर मैले चप गरेको छु। यो पनि राखिदिउँ। यसको स्मेल चाहिँ यो हल्का स्मेल, लसुनको स्मेल चाहिँ यो बेथु सागमा अचार या तरकारी जेमा पनि हाल्दाखेरि चाहिँ मिठो बास्ना आउँछ। यो पनि राखिदिउँ। अब मैले 4वटा हरियो खुर्सानी लिएको छु, त्यो पनि राखिदिउँ यसमा। र अब अलिकति यो मैले आधा चम्चा बेसार लिएको छु, त्यसमा अलिकति हालिदिउँ। आधा चम्चाको पनि फेरि आधा चम्चा बेसार राख्ने। अब यसलाई हामीले धेरै डढाउनु पर्दैन। अब यसमा हामीले साग राखिदिउँ। यसलाई पहिले नै हामीले यसरी खोर्सानीहरू राख्यो भने चाहिँ अनि पछि झार्नु पर्दैन हामीलाई। अहिले नै मैले मेथी खोर्सानी सबै राखिदिएको छु। यसलाई धेरै मसिनो पनि काट्ने होइन। यो बेथु सागलाई मैले 2टा 3वटा टुक्रा गरेर राखेको छु। र यसमा मैले यस्तो डाँठ पनि राखेको छु। अचारमा यो डाँठ पनि मिठो हुन्छ। अब यसलाई हामीले छोपेर 2 मिनट जति लो फ्लेममा पकाउनु पर्छ। यसलाई छोपिदिउँ। अब 2 मिनट जति लो फ्लेममा पकाउँ। ल अब एकचोटि यो कस्तो भइरहेछ हेरौँ। मेरोमा चाहिँ पानी निस्किरहेको छ। यसमा पानी छँदैछ, त्यसैले म चाहिँ यसमा पानी राख्दिनँ। यदि तपाईहरुको चाहिँ सागमा पानी सुकेको छ भने चाहिँ त्यसबाट यसको माथि चाहिँ पानी थपेर फेरि पकाउन सक्नुहुन्छ। र अब म यसमा चाहिँ नुन राख्छु। म सानो चम्चाले अहिले आधा चम्चा नुन राख्छु। यो अहिले नै धेरै नराखौँ, पछि फेरि यसमा अरू थोक पनि मिसाउनु पर्ने हुन्छ। तपाईहरुले चाहिँ नुन स्वाद अनुसारले राख्नु होला, तर आफूले बनाउँदाखेरि सागमा कति राखेको छु र पछि फेरि कति राख्ने भन्ने चाहिँ याद गर्नुपर्छ, नत्र फेरि चर्काउनु सक्छ। यसलाई चाहिँ 2 मिनट पकाउँ, त्यसपछि फेरि हेर्नुपर्छ। यो 2 मिनट भइसक्यो यसरी छोपेर पकाएको पनि। अब यसलाई एकचोटि फेरि चेक गरौँ। अब म हिटलाई चाहिँ मिडियममा लान्छु। अब यो आएको पानीलाई चाहिँ मैले सुकाउनु पर्छ। अब यो खुल्लै राखेर पकाउँछु। ल अब यो सागमा पानी सुक्दै पनि गइसक्यो। साग पाकी पनि सकेको छ। यो डाँठलाई यसरी भाँचेर हेर्नु पाकिसकेको छ। अब यो भइसक्यो। अब यसलाई हामीले निकालेर एउटा बलमा राखौँ। अब यो सागलाई चाहिँ हामीले सेलाउन दिउँ एकछिनलाई। र मैले यो अचारमा राख्नको लागि चाहिँ मैले यो 2टा आलु पनि उसिनेर यसरी काटेर राखेको छु। र यसमा म चाहिँ तेल र बेसारले झान्छु त्यहाँनिर।
र अब टर्न गरौँ। मेथी चाहिँ म राख्दिनँ, यसमा मेथी खोर्सानी सबै राखिसकेको छु। मैले आलुलाई चाहिँ कलर ल्याउनको लागि मैले यो झार्नु लगाएको हो। त्यसमा पनि झार्यो भने चाहिँ अनि यो सागमा मिसाउँदा राम्रो देखिन्छ। ठुलो चम्चाले 1 चम्चा जति मैले तेल राखेँ। अब थोरै यसमा बेसार राखिदिउँ। मैले यो रेड कलर चिल्ली पाउडर पनि लिएको छु, यो पनि अलिकति राखिदिउँ। सानो चम्चाले आधा चम्चा जति राखिदिउँ र यसमा झानिदिउँ। र यो आलुलाई पनि मैले यसरी झानेर यसरी साँधिदिएँ। यो कलर राम्रो देखियो अब आलु पनि। अब मेरो यो साग पनि अलमोस्ट सेलाइसक्यो जस्तो छ। अब यसलाई चाहिँ हामीले सार्नुपर्छ सबै राखेर। र अब मैले यो आलुलाई पनि यसरी राखेको छु। अब यो आलुलाई राखिदिउँ यसमा। पहिला चाहिँ म सागलाई एक साइड लगाउँछु, त्यसपछि आलु राख्छु। र यो आलुमा म प्याज राख्छु। यो प्याज चाहिँ मैले यो ठुलो प्याजको आधा काटेको, म अहिले आधा मात्रै राख्छु। यदि फेरि पनि आवश्यकता पर्छ जस्तो लाग्यो भने म त्यो प्याज राख्छु। त्यसपछि मैले यहाँनिर पिरो खोर्सानीको पाउडर मैले 1 चम्चा लिएको छु, तर यसको म आधा राख्छु। तपाईहरुले अब कतिको पिरो खाने हो त्यो अनुसारले राख्नुपर्छ। अनि यो रेड चिल्ली पाउडर पनि मैले 1 चम्चा लिएको छु, यो चाहिँ सबै राखिदिन्छु। अनि मैले यो क्रस गरेको चिल्ली, यो ड्राई चिल्ली लिएको छु, यो पनि मैले यो सानो चम्चाले 1 चम्चा लिएको, यसको आधा राखिदिउँ। यदि फेरि अझै खानु मन लाग्यो भने फेरि राख्नु हुन्छ। र अब त्यसपछि म यसमा तिल राख्छु। यो तिललाई मैले भुटेर पिसेर पहिले राखेको थिएँ। यसलाई म अब हेरौँ कति लाग्छ। अहिले सानो चम्चाले 3 चम्चा राखेँ मैले। अब यसमा नुन पनि राखिदिउँ। यो नुन म थोरै राख्छु, एकदम थोरै। यो आलुको लागि राखेको, सागको लागि त हामीले राखिसकेको छु। र आवश्यकता पर्यो भने फेरि नुन राख्ने हो यसमा। हामीहरू एकैचोटि पहिले थुप्रो नराखौँ। र यो सागमा पनि हामीले नुन राखेकै छौँ हैन। अब यसलाई चाहिँ हामीले सार्नुपर्छ। र मैले यो कागती पनि मैले यो एउटा पुरै र एउटाको हाफ गरेर मैले निचोरेर राखेको छु। यो कागतीको रस यो पनि हामीले राखिदिउँ। यो तर अहिले सबै एकैचोटि नराखौँ। र यसलाई हामी सार्दिदिउँ। अब म यो सागलाई माथिबाट फेरि राखेर म सार्छु। मैले चाहिँ एउटा टमाटर पनि काटेर राखेको छु, यो पनि राखिदिउँ। एकैचोटि सबै नराखौँ। कति आफूलाई मिठो लाग्छ त्यो अनुसारले राखौँ। यो अचार त एकदम हेल्दी भएकोले यो साग चाहिँ यसमा मैले टमाटरहरू पनि मिसाइदिएको। यो सलादको रूपमा पनि हामीले खाँदाखेरि यो एकदमै राम्रो हुन्छ, मिठो हुन्छ। यो टमाटर चाहिँ पुरै राख्नुपर्छ जस्तो लाग्यो मलाई। मलाई त मनपर्छ यसरी काँचो टमाटर अचारमा राखेको। म त्यसैले यो सबै नै राखिदिन्छु। तपाईहरुलाई कतिको इच्छा लाग्छ आफ्नो टेस्ट अनुसारले राख्ने हो जे चिज पनि। अब यसमा म बिरे नुन पनि राख्छु। बिरे नुनले चाहिँ यो सलाद अचारहरूको चाहिँ टेस्ट एकदमै बढाउँछ। यो सानो चम्चाले 1 चम्चा नै राखिदिन्छु म यो बिरे नुन, किन पहिला हामीले नुन कम राखेको छु। यो बिरे नुन राख्दाखेरि चाहिँ यो तोरीको तेल पनि यसमा राख्नु भयो भने, काँचो तोरीको तेल, यसले चाहिँ फ्लेभर एकदमै राम्रो दिन्छ, खाँदा मिठो हुन्छ। र त्यसकारण म चाहिँ यो ठुलो चम्चाले 1 ठुलो चम्चा चाहिँ म यो तोरीको तेल पनि राख्छु। अब लास्टमा म यो पिनट पनि राख्छु यसमा। यो पिनट राख्यो भने चाहिँ यो जस्तो हामीलाई सलादमा यो नट्सहरू हाल्दा जस्तो मिठो हुन्छ, त्यस्तै यो अचारमा पनि यो पिनट राखिदियो भने एकदमै मिठो हुन्छ।
एकचोटि ट्राई गर्नु होला यो कुरो पनि नयाँ मलाई चाहिँ मन पर्छ तपाईहरुलाई कस्तो लाग्छ है मन पर्दैन भने नराख्नु भयो भने हुन्छ यो अचार तयार भइसकेको छ तर म चाहिँ राख्दै छु ल मेरो अचार पनि तयार भइसक्यो एकदम मिठो होला जस्तो लागिरहेछ तपाईहरुले पनि यस्तै गरेर बनाउनु होला र म यसलाई चाहिँ सर्भ पनि गर्छु है म तपाईहरुलाई यो खाएर पनि देखाउँछु कस्तो भएको छ भनेर अचार देखि त खाउँ खाउँ भइहाल्छ यस्तो मजा आयो ओहो यस्तो मिठो भएको छ आहा भाइ एकदमै मिठो भएको छ तपाईहरुले पनि ट्राई गर्नु होला यो पिनट मुखमा पर्दाखेरि त झन् यस्तो मिठो हुन्छ कुरुम गर्छ अचार सँगसँगै खाँदा यो यदि तपाईहरुलाई मेरो रेसिपी मन पर्यो भने मलाई लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला फेरि म यस्तै गरेर रेसिपी लिएर आउने छु त्यतिन्जेलसम्मको लागि बाइ